हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। आज तपाईँ हामी आजको नयाँ भाग 47 मा उपस्थित भइसकेका छौँ। सबैले भनौँ एकचोटि भगवान श्री हरिनारायणको जय होस्। प्यारो भक्त भागवतहरू, श्री विष्णु महापुराण अन्तर्गत हामी अंश 5 को अध्याय 9 भित्रका कथा प्रसङ्गलाई श्रवण गर्दैछौँ। यहाँ प्रलम्बासुरको वधको कथा प्रसङ्ग रहेको छ। प्यारो भक्त भागवतहरू, खेलै खेलमा बलरामजीलाई बोकेर जो प्रलम्बासुर थियो त्यो आकाशमा उडिरहेको छ। प्यारा भक्त भागवतहरू, अब जब यसरी उडिरहेको अवस्थामा बलरामजीको जुन भारलाई थाम्न नसकेर उसले फेरि आफ्नो स्वरूपलाई परिवर्तन गरेको कथा हामीले हिजो श्रवण गर्यौं। र यो समयमा बलरामजीले भगवान श्री कृष्णलाई भन्दै हुनुहुन्छ यहाँनिर, भगवान श्री कृष्णलाई, हेर कृष्ण, छलपूर्वक गोप कुमारको स्वरूप धारण गर्ने, यो पर्वत समान भयानक शरीर धारण गर्ने कुनै भीमकाय दैत्यले मलाई अपहरण गरिराखेको छ भनेपछि भगवान श्री कृष्णले भन्नुभयो, हे सर्वात्मन, तपाईँ स्वयं सबै किसिमका गुह्य पदार्थहरूमा पनि अत्यन्त परम गुह्य स्वरूप हुनुहुन्छ हैन र? हजुर त मनुष्य भावलाई किन प्रकट गर्ने यो चेष्टा गरिराख्नु भएको छ? हजुरले मनुष्य भाव किन देखाइराख्नु भएको छ? तपाईले आफ्नो स्वभावलाई देखाउनुहोस्। तपाईले हजुरले आफ्नो आत्मालाई स्मरण गर्नुहोस्। स्मरण गर्नुहोस् त आफ्नो आत्मालाई। सर्वात्मन सर्वगुह्यानां गुह्य गुह्यात्मना त्वया। हजुर सबै किसिमका बीजहरूको कारण भइबक्सनुहुन्छ र कारण भन्दा पनि पूर्ववर्ती अर्थात् कालक्रम, स्थान, गुण आदिका दृष्टिले पहिले एवं प्रलयका समयमा हजुर एकमात्र अवस्थित रहनुहुन्छ। के हजुरलाई स्मरण हुन सकिरहेको छैन? म र हजुर हामी दुवै यी सम्पूर्ण जगतका कारण हौं र पृथ्वीमा अत्याधिक रूपमा बढिरहेको अधर्मको सर्वनाश गरेर धर्मको स्थापना अर्थात् पृथ्वीको कल्याण गर्नका लागि मात्र अवतार लिएका मनुष्यका रूपमा उत्पन्न भएका हौं भन्ने कुरा हजुरले यो बुझ्नु पर्दछ। आकाश हजुरको शिर हो, हजुरको मूर्ति जलमय छ। हे अनन्त, पृथ्वीमै नै हजुरका दुवै चरण हुन्, अग्नि हजुरका मुख हुन्, चन्द्रमा, मन र वायु हजुरका श्वास प्रश्वास हुन्, चारवटै दिशाहरू हजुरका हातहरू हुन्। हे भगवान, हजुरका हजारौं मुखहरू छन्, हजुरका हात, चरण, शरीर सबै हजारौं किसिमका छन्। हजुर हजारौं ब्रह्माहरूको कारण हजुर नै हुनुहुन्छ। ऋषि महर्षिहरूले हजुरको हजारौं किसिमबाट स्तुति र उपासना गर्दछन्। हजुरको दिव्य स्वरूपका विषयमा हजुर बाहेक अन्य कसैलाई पनि ज्ञान छैन, तर हजुर त अज्ञानी जस्तो गरिराख्नु भएको छ त। भगवान श्री कृष्णले यसरी बलरामजीलाई भन्दै हुनुहुन्छ। प्यारे भक्त भागवतहरू, हे अनन्त मूर्ति, हजुरले धारण गर्नुभएको छ, हजुरले धारण गर्नुभएको छ सबै यो सारा ब्रह्माण्डलाई, विश्वलाई। यसका विषयमा ज्ञान नभएका कारणले गर्दा नै यी पृथ्वी सम्पूर्ण चराचरलाई धारण गर्नका लागि समर्थ भएकी छन्। हे अनादि पुरुष,
अनादि भनेको जसको जन्म हुँदैन त्यसलाई अज र अनादि भनिन्छ। प्यारा भक्त भागवतहरू, हजुर नै निवेश आदि काल स्वरूप हुनुहुन्छ प्रभु। हजुरले नै सत्य त्रेता आदि युगहरूको भेदबाट यी सम्पूर्ण जगतलाई आफ्नो भोजन बनाउनुहुन्छ प्रभु। जसरी जो वाड वा नल अर्थात् समुद्री आगोद्वारा शोषित अथवा चुसिएको पानीले वायुका माध्यमद्वारा हिमालयसम्म पुगेर अत्यन्त मनमोहक हिउँको स्वरूप धारण गर्दछ। त्यो हिमालयमा घाम लागेपछि अर्थात् सूर्यको तातो किरण परेपछि फेरि जुन पानीको रूपमा परिणत हुन्छ, त्यसरी नै प्रलयका समयमा हजुरमा नै विलय भएको यो विश्व हजुरकै आधिपत्यमा रहन्छ र प्रत्येक कल्पमा हजुरको हिरण्यगर्भ स्वरूपबाट सृष्टिको रचना गर्ने कार्यमा उत्साहित भएपछि यसले फेरि जगतको स्वरूप धारण गर्दछ। हे ईश्वर, सबै कल्पहरूमा हजुरले यसरी नै प्रलयको अन्तमा यो जगतको रचना गर्नुहुन्छ। हे सम्पूर्ण विश्वका आत्मा, हजुर एवं म अर्थात् हामी दुवै मात्र यो सम्पूर्ण जगतको परम आधार एवं कारण हौँ। तर म संसारको कल्याण गर्नका लागि अलग अलग स्वरूप धारण गर्दछु। हे भगवान, त्यसकारण तपाईले स्वयं आफ्नो आत्माको स्मरण अर्थात् चिन्तन गर्नुहोस्। यो साधारण मनुष्यको भावलाई परित्याग गर्दै आफ्नो वास्तविक स्वरूपमा परिणत भएर यो दुष्ट दानवको विनाश गरेर हाम्रा आफन्तहरूको कल्याण गर्नुहोस् भनेर भगवान श्री कृष्णले यसरी बलरामजीलाई भन्दै हुनुहुन्छ। इति संस्मारितो विप्र कृष्णेन सुमात्मना विहस्य पीडयामास प्रलम्बं बलवान बलः। हे ब्राह्मण श्रेष्ठ, परब्रह्म परमात्मा श्री कृष्णले यसरी स्मरण गराएपछि अत्यन्त पराक्रमी बलरामले मुसु हाँस्नुभयो र हाँस्दै प्रलम्बासुर अर्थात् प्रलम्ब नाम भएको असुरलाई पीडा अथवा कष्ट दिन थाल्नुभयो। त्यस पछाडि त्यस समयमा अत्यन्त क्रोधित भएर राता आँखा पार्नुभएका बलरामले मुष्टि अर्थात् मुक्काद्वारा त्यसको शिरमा हान्न थाल्नुभयो। बलरामद्वारा प्रहार गरिएको चोटको प्रभावले त्यस दैत्यका दुवै आँखा बाहिर निस्किए। त्यस समयमा उसको टाउको फुट्यो र टाउकोमा रहेको मथिङ्गल बाहिर निस्कियो। मुखबाट रगत छाड्दै जमिनमा ढल्यो। त्यसपश्चात त्यसै समयमा उसको मृत्यु पनि भयो। हेर्नुहोस्, प्रलम्बासुरको अन्त्य भयो। प्यारा भक्त भागवतहरू, अत्यन्त अद्भुत कार्य गर्नुहुने महापराक्रमी बलरामद्वारा प्रलम्ब नाम भएको दैत्य मारिएको देखेपछि गोप कुमारहरू अत्यन्त प्रसन्न भए। धन्यवाद धन्यवाद भन्दै उहाँको प्रशंसा गर्न थाले। प्रलम्ब नाम भएको असुरको हत्या वध भइसकेपछि बलराम गोप कुमारहरूद्वारा प्रशंसित हुँदै परमात्मा श्री कृष्णसँग त्यहाँबाट फर्किएर गोकुलमा जानुभयो। यस्तो कथा छ प्यारा भक्त भागवतहरू श्री विष्णु महापुराणमा। अगाडि गएर यहाँ शरद ऋतुको वर्णन अनि गोवर्धन पर्वतको पूजाको बारेमा कथा छ। अत्यन्त रोचक कथा। तयोर विहरतोस्तत्र राम केशवयोर व्रजे प्रावृड व्यतीत विकसत सरोजा चाभवच्छरत। पराशर ऋषि भन्नुहुन्छ मुनि मैत्रेयलाई अत्यन्त पराक्रमी बलराम एवं परमात्मा श्री कृष्णले ब्रजमा यस प्रकारले घुमफिर गर्दै वर्षाकाल अर्थात् वर्षा ऋतु समाप्त भयो। पूर्ण रूपमा फुलेका कमलका फूलहरूबाट यथार्थ रूपमा सुशोभित भएको शरद ऋतु प्रारम्भ भयो। जसरी गृहस्थ मनुष्यले पुत्र पत्नी आदिको संसर्गबाट उत्पन्न भएको ममताका आधारमा मानसिक पीडा पाइरहेको हुन्छ, त्यसरी नै पोखरीको पानीमा माछाहरूले अत्याधिक रूपमा पीडा भएको अनुभव गर्न थाले अर्थात् दुःख पाउन थाले। जसरी सांसारिक प्रवाहको गतिका विषयमा ज्ञान हासिल गरिसकेका योगीहरू पूर्ण रूपमा शान्त रहन्छन्, त्यसरी नै मयूरहरू पनि वनमा हर्षको परित्याग गरेर अत्यन्त शान्त भएर बस्न थाले। जसरी ज्ञानीहरू सबै पदार्थहरूको ममता परित्याग गरिसकेपछि घरको गृहस्थी जीवनलाई पूर्ण रूपमा परित्याग गरेर सन्यासी हुन्छन्, त्यसरी नै सेतो वर्ण भएका मेघ बादलले पनि जलरूपी सर्वस्व परित्याग गरेर अत्यन्त निर्मल आकाशलाई पनि पूर्ण रूपमा परित्याग गरिदिए। जसरी अत्यन्त धेरै पदार्थहरूमा आसक्ति र ममता राखेका कारणले गर्दा शरीर धारण गर्नेहरूको हृदय अर्थात् अन्तरात्मा
सारहीन अर्थात् कुनै अर्थ नभएको हुन्छ। त्यसरी नै अत्यन्त रापिलो सूर्यका किरणहरूबाट तातेर पोखरी वा तालहरू सुक्न थाले। जसरी अत्यन्त निर्मल र स्वच्छ स्वभाव भएका व्यक्तिहरूको अन्तरात्माले ज्ञानका माध्यमद्वारा समता प्राप्त गर्दछ अर्थात् त्यस्ता व्यक्तिहरू समभावमा रहन्छन्, त्यसरी नै शरतकालीन जल समूहले अत्यन्त मनमोहक चन्द्र कमलको फूलसँग सम्बन्ध स्थापित गर्यो। जसरी साधुहरू अर्थात् अत्यन्त उत्तम आचरण भएका पुरुषहरूका कुलमा अन्तिमको शरीर धारण गर्ने योगी सुशोभित हुन्छ, त्यसरी नै ताराहरूबाट चम्किलो भएको आकाश मण्डलमा पूर्ण रूपमा शोभा सम्पन्न भएर विराजमान हुन थाले। जसरी ज्ञानीहरू अर्थात् तत्त्वज्ञान प्राप्त गरिसकेका पुरुषहरूले पत्नी पुत्रादिमा अत्याधिक रूपमा बढिरहेको ममतालाई विस्तार विस्तार त्याग गरिदिन्छन्, त्यसरी नै नदी नाला ताल एवं पोखरीहरूको पानीले पनि आफ्नो सतह छोड्दै जान थाल्यो। क्रमिक रूपमा पानी घट्न थाल्यो। यसको मतलब जसरी आफ्नो साधनमा व्यवधान उत्पन्न भएकाले साधना जस्तो आफ्नो साधनामा व्यवधान उत्पन्न भइसकेपछि साधनाको परित्याग गरेका अयोगीहरूको फेरि राग द्वेष जस्ता क्लेशहरूसँग मिलन हुन्छ। त्यसरी नै पहिले आफैले परित्याग गरिरहेको अथवा गरिदिएको पोखरी तालको पानीसँग हाँसहरूको फेरि मिलन भएको हुन्छ। प्यारभक्त भागवतहरू जसरी क्रमबद्ध रूपमा महायोग अर्थात् सम्प्रज्ञात योग समाधि प्राप्त गरेर यति अर्थात् सांसारिक विषयबाट विरक्त भएको योगनिष्ठ सन्यासी निश्चल आत्मा भएको हुन्छ, त्यसरी नै पानी निश्चल अर्थात् स्थिर भएपछि समुद्र पनि पूर्ण रूपमा स्थिर भयो। जसरी सर्वात्मा एवं परमात्मा श्री विष्णुलाई जानिसकेपछि अर्थात् उहाँको तत्त्वका विषयमा ज्ञान हासिल गरिसकेपछि मेधावी अर्थात् बुद्धिमानको अन्तरात्मा शान्त हुन्छ, त्यसरी नै त्यस समयमा सबै जलाशयहरू पूर्ण रूपमा निर्मल एवं स्वच्छ भए। जसरी योग रूपी अग्निका माध्यमद्वारा राग द्वेषादि अर्थात् शरीरमा उत्पन्न हुने दुःख कष्ट अथवा दुःख नष्ट भएपछि दुःख कष्टहरू नष्ट भएपछि योगीहरूको अन्तरात्मा अत्यन्त निर्मल र स्वच्छ हुन्छ, त्यस्तै प्रकारले शीतको कारक तत्त्व मेघहरूमा विलीन भएपछि आकाश पनि यथार्थ रूपमा स्वच्छ र निर्मल भयो। जसरी अहङ्कारबाट उत्पन्न भएको अत्यन्त पीडादायक दुःखलाई विवेकले शान्त गराइदिन्छ, त्यसरी नै चन्द्रमाले पनि सूर्यका किरणहरूबाट उत्पन्न भएको तापक्रमलाई शान्त पारिदिए अर्थात् शीतल बनाइदिए। अनि यस्तै प्रकारले जसरी संयमले इन्द्रियलाई उनीहरूका विषयहरूबाट तानेर ल्याउँछ, त्यसरी नै शरद ऋतुले आकाशबाट मेघ अर्थात् बादलहरूलाई आकाशबाट मेघ अर्थात् बादलहरूलाई पृथ्वीबाट धुलोलाई र पानीबाट फोहोरलाई अलग गरिदिएको थियो अथवा गराइदिएको थियो। मानव पानीबाट पूर्ण रूपमा भरिएका कारणले गर्दा सरोवरहरू पानीले पूर्ण रूपमा भरिएपछि अब स्थिर रहन सुक्ने गरेका कारणले दिन रात कुम्भक एवं रेचक क्रियाका आधारमा प्राणायामको अभ्यास गरिरहेका छन् जस्तो देखिन्थ्यो। यसरी अत्यन्त सुन्दर आकाश र स्वच्छ नक्षत्रमय शरद ऋतु आएपछि त्यसै मध्येको कुनै एक दिन परमात्मा श्रीकृष्णले ब्रजका सबै बासिन्दाहरू इन्द्रको पूजा गर्ने तयारीमा अत्यन्त उत्सुकतापूर्वक लागिरहेका देख्नुभयो। भगवानले परब्रह्म परमात्मा श्रीकृष्णले ती गोप एवं गोपीहरू इन्द्रको पूजा गर्ने उमङ्गका कारणले अत्यन्त उत्साहित भइरहेका देखेर कौतूहलपूर्वक आफ्ना अग्रज अर्थात् त्यहाँका वृद्ध गोपहरूसँग सोध्नु भएछ नि भगवान श्रीकृष्णले, यो इन्द्र को हो त, कसको पूजा गर्न तपाईँहरू लागिराख्नु भएको छ भन्दा इन्द्रको भने त्यहाँ सबैले। अब श्रीमद् भागवत महापुराणमा त नन्द बाबालाई गएर सोध्नु भएको कथा प्रसङ्गहरू छन् त त्यहाँ चाहिँ। प्यारभक्त भागवतहरू यहाँ चाहिँ भगवान श्रीकृष्णले सोध्नुभयो भनेर बताइएको छ। यहाँ सोध्नुभयो, सबैले भने इन्द्रको पूजा, भगवानले भन्नुभयो को हो इन्द्र, जसले गर्दा तपाईँहरूमा अत्याधिक मात्रामा प्रसन्नता भरिएको छ, पूजा गर्नका लागि त निकै लालायित हुनुहुन्छ नि, भगवानले सोध्नु भएछ। यसरी अत्यन्त आदरपूर्वक सोधेपछि नन्द गोपालले परमात्मा श्रीकृष्णसँग भन्नुभयो अर्थात् स्वयं सर्वज्ञ भए तापनि अनभिज्ञ हुनुभएका श्रीकृष्णलाई सम्झाउन लाग्नु।
मेघानं पयसां चेशो देवराजः शतक्रतुः तेन सञ्चोदिता मेघा वर्षन्त्यम्बुमयं रसम्। जुन देवराज मेघ अर्थात् पानी भएको बादल र पानीका स्वामी रहेका छन्, उनैले मेघहरूलाई पानी वर्षाउनमा अभिप्रेरित गर्दछन्। त्यसपछि मात्र मेघहरूले पानी रूपी रस वर्षाउने कार्य आरम्भ गर्दछन्। हे कृष्ण, यसरी नन्द बाबाले भन्नुभयो अथवा नन्द गोपले भन्नुभयो। हामी र अन्य सबै शरीर धारण गर्ने जीवहरूले त्यही वर्षाका आधारमा उत्पन्न अन्न अनि अन्य किसिमका खानेकुराहरूको उपभोग गरेर जीवन निर्वाह गर्दछौँ। त्यही अन्नको प्रयोग गरेर गरिएका यज्ञ यज्ञादिबाट देवताहरूलाई पनि तृप्त अर्थात् सन्तुष्ट गराउँदछौँ। यी सबै सासाना बाछाहरू भएका गाईहरू पनि त्यही वर्षाका आधारमा उत्पन्न भएका एवं बढेका विभिन्न किसिमका घाँसहरू खाएर हृष्टपुष्ट भएर मोटाघाटा भएर त्यसको प्रभावले आफूमा दुधको वृद्धि गराउँदछन्। बाबु, त्यसबाट हामीहरूलाई तृप्त एवं हृष्टपुष्ट बनाउँछन् गाईहरूले। गाईको दुध त्यति हामीलाई हृष्टपुष्ट बनाउने खालको आउँछ जुन वर्षाको कारणले हो। अब त्यो वर्षाउने मान्छे अथवा त्यो वर्षाउने चाहिँ को हुन् त भन्दाखेरि वर्षाउनेवाला हुन् इन्द्र, पानी वर्षाउनेवाला। जुन भूमिमा अर्थात् स्थानमा वर्षाद हुन्छ अर्थात् पानी पर्दछ, त्यो स्थानको जमिन कहिले पनि अन्न र घाँसपातबाट रहित हुन सक्दैन, कहिले पनि रहित हुन सक्दैन। त्यस स्थानमा बस्ने मनुष्यहरूले भोकको पीडा सहनु पर्दैन, आनन्दपूर्वक आफ्नो जीवन निर्वाह गरिरहेका हुन्छन्। पानी वर्षाउने बादल वा मेघका स्वामी इन्द्रले सूर्यका किरणहरूद्वारा शोषण गरिएको पृथ्वीको रसलाई सम्पूर्ण लोकहरूको कल्याणका लागि फेरि पानीको रूपमा पृथ्वीमा वर्षाउँछन्, जसबाट सम्पूर्ण जीव मात्रको कल्याण हुन्छ। त्यसकारण हामीहरू अन्य सबै मनुष्यहरू, राजाहरू अनि अत्यन्त आनन्दपूर्वक वर्षा ऋतुका समयमा ती देवताका राजा इन्द्रको यज्ञका माध्यमद्वारा पूजा एवं उपासना गर्ने गर्दछौँ अथवा यसरी हामीले गर्दछौँ भनेर नन्दगोपले नन्द बाबाले बताउनुभयो भगवान् श्रीकृष्णलाई। देवराज इन्द्रको पूजाका सम्बन्धमा नन्दगोपका यस किसिमका कुरा सुनिसकेपछि दामोदर श्रीकृष्ण देवेन्द्रलाई अत्यन्त क्रोधित बनाउने लक्ष्य लिएर नन्दगोपसँग भन्न लाग्नुभयो। प्याराभक्त भागवतहरू भन्नुहुन्छ, हे पिताजी, हे पिताश्री, हामीहरू खेतीपाती गर्ने किसान, व्यापार गर्ने व्यापारी होइनौँ, तर हामी वनचर अर्थात् वनमा घुम्ने मात्र हाम्रो पेसा हो। यसैले गाईहरू हाम्रा देवता हुन्, हामीहरूले तिनैको पूजा वा उपासना गर्नुपर्दछ, इन्द्रको होइन। भगवान्ले यसरी भनिदिनु। आन्विक सिकी अर्थात् तर्कशास्त्र त्रयी अर्थात् कर्मकाण्ड, वर्ता र दण्डनीति यी 4 किसिमका विद्याहरू हुन्। तिनीहरूमध्ये वार्ताका विषयमा मात्र मबाट विस्तारपूर्वक ध्यान दिएर सुन्नुहोस्। हे धर्मात्मा, यिनीहरूमध्ये वार्तालाई कृषि अर्थात् खेतीपाती, व्यापार अनि पशुपालन यी तीनवटै वृत्तिहरूको परम आश्रय भएको हुनाले त्रिविध भनिएको हो। यिनीहरूमध्ये कृषि नाम भएको पेसा छ, त्यो किसानहरूका लागि हो। व्यापारबाट आफ्नो जीवन निर्वाह गर्नेहरूको पेसा वाणिज्य हो र हामीहरूको पशुपालन नै उत्तम पेसा हो। यी 3 किसिमका वार्ताको अन्तरका आधारमा पेसा पनि 3 किसिमकै हुन्छन् पिताजी। जुन विद्याका आधारमा जसले आफ्नो जीवन निर्वाह गरिरहेको हुन्छ त्यही विद्या उसका लागि महत्त्वपूर्ण देवता अर्थात् इष्ट देवता हुन्छ। त्यसकारण उसले त्यसैको पूजा गर्न उचित हुन्छ, किनकि त्यही विद्याबाट मात्र उसको कल्याण हुन्छ। हे पिताश्री, जुन व्यक्तिले एउटा व्यक्तिबाट आफ्नो उपकार गराएर त्यसको अनादर गर्दै अर्कै किसिमको पूजा उपासना गर्दछ भने त्यो व्यक्तिले वर्तमान अवस्था र भविष्यमा पनि कुनै किसिमको कल्याण प्राप्त गर्न सक्दैन, अर्थात् यस्तो कार्य उसका लागि कल्याणदायक हुन सक्दैन। जहाँ खेतीपाती हुन्छ त्यसको नाम खेत हो र जमिन नै त्यसको सीमा हो। जमिनको सीमा वन एवं वनको सीमा पर्वत हो। यी पर्वतहरू नै हामीहरूका अत्यन्त सर्वोत्कृष्ट गति हुन्। हामीहरू न त गाह्रो र ढाकेको घेरामा बस्दछौँ, न घर र खेतमा मात्र सीमित भएर घुमफिर गर्दछौँ पिताजी, बरु वन एवं पर्वत आदिमा घुमफिर गर्ने हामी चक्रधारी मुनिहरूका जसरी सबै जनसमुदायमा सुखी छौँ होइन र? जुन मुनिहरू गाडा आदिका माध्यमद्वारा
सर्वत्र घुमफिर गरिरहन्छन् एवं जसको कुनै निश्चित ठाउँ हुँदैन, जहाँ साँझ पर्यो त्यहीँ बस्दछन्। यस प्रकारका मुनिहरूलाई चक्रधारी भनिन्छ। यिनीहरूको अर्को नाम सायम गृह पनि हो। त्यसैले गृहस्थमा रहेका किसानहरूका जसरी इन्द्रको पूजा गर्ने हाम्रो काम होइन, हाम्रो काम त्यो होइन। किसानहरूका जसरी इन्द्रको पूजा हामीले गर्नु पर्दैन। मलाई ज्ञात हुन आए अनुसार यस वनमा रहेका यी सबै पर्वतहरूले आफ्नो स्वेच्छा अनुसारको स्वरूप धारण गर्दछन् भन्ने मैले सुनेको छु, मैले यो कुरा जानेको छु। यिनीहरू आफ्नो चाहना अनुसारको स्वरूप धारण गरेर यस वनमा आफ्ना स्थानमा घुमफिर गर्ने गर्दछन्। जो यी पर्वतहरूमा निवास गर्ने पुरुष छन् तिनीहरूले जब यस पर्वतका देवताहरूका समीप नजिक कुनै अपराध गर्दछन्, त्यसपछि यी पर्वतका रूपमा रहेका पर्वत देवताहरूले सिंहको स्वरूप धारण गरेर आफूमाथि अपराध गर्नेहरूलाई नष्ट गरिदिन्छन्। तिनीहरूलाई अपराध अनुसारको सजाय दिन्छन्। त्यसकारण यो इन्द्र यज्ञलाई आजदेखि गिरी यज्ञका रूपमा प्रवर्धन गर्नुपर्दछ पिताजी। अर्थात् इन्द्र यज्ञको परित्याग गरेर गिरी यज्ञ आरम्भ गरिदिनुहोस्। इन्द्रको पूजा गर्नाले हामीलाई के प्राप्त हुन्छ र पिताजी? त्यसैले यी गाईहरू एवं पर्वत नै हाम्रा परम देवता अर्थात् इष्ट देवता हुन्। जसरी मन्त्र यज्ञका आधारमा ब्राह्मणहरू सीता यज्ञ अर्थात् हलो जोत्ता गरिने यज्ञका आधारमा किसानहरू प्रख्यात भएका छन्, त्यसरी नै पर्वत र वनको आश्रयमा निवास गर्ने हामीहरू पर्वत गो यज्ञकर्ताका रूपमा प्रख्यात भएका छौँ पिताजी। त्यसकारण हामीहरूले विभिन्न विधिहरूबाट गोवर्धन पर्वतको मात्र पूजा र आराधना गर्नुपर्दछ, अन्य पूजा गरिरहनु पर्ने आवश्यकता छैन। शास्त्रीय विधि अनुसार पवित्र पशुहरूको बलि दिएर पनि हामीहरूले उनैको पूजा एवं उपासना गर्नुपर्दछ। आज सम्पूर्ण ब्रजमा जो उत्पादन भएको दूध एकै ठाउँमा जम्मा गर्न लगाउनुहोस्। यसमा कुनै विचार विमर्श नगर्नुहोस्। त्यो दूध आदि पदार्थहरूबाट ब्राह्मण र याचकहरूलाई भोजन गराइदिनुहोस्, जसबाट सन्तुष्ट हुन सकुन्। पर्वतराज गोवर्धनको पूजा र होम गर्ने कार्य सकिएपछि ब्राह्मणहरूलाई भोजन गराइसकेपछि शरद ऋतुमा अत्यन्त सुशोभित भएका फूलहरूबाट सुसज्जित भएर गाईहरूले स्वेच्छापूर्वक घुमफिर गरून्। हे गोपवृन्द, यो मेरो सर्वोत्कृष्ट मान्यता हो। यदि तपाईहरूले यसको आदर गर्नुभयो भने गोवर्धन पर्वत र गाईहरू अत्यन्त प्रसन्न एवं आनन्दित हुनेछन्। हे ब्राह्मण श्रेष्ठ, नन्दा आदि व्रजमा निवास गर्ने सबै परमात्मा श्रीकृष्णका यस प्रकारका कुरा सुनिसकेपछि उनीहरूले अत्यन्त प्रसन्नताबाट प्रफुल्लित हुँदै धन्य धन्य भनेर उहाँको प्रशंसा गर्न थाले। ल हेर्नुहोस्, त्यसपछि नन्दगोप आदिले भने, हे वत्स, तिमीले जे बतायौ त्यो अत्यन्त नियमसङ्गत छ। अब हामीहरू त्यसैका अनुसार तिमीले जे भन्छौ त्यही अनुसार अगाडि बढ्ने भयौँ। गोवर्धन पर्वतको यज्ञ गर्ने परम्पराको प्रवर्धन गर्ने कार्य आरम्भ गर्दछौँ। अब उसो भए अब यो कार्य हामीले गर्दछौँ। ल ठिकै छ, सबैले अब यही सल्लाह गरे। त्यस पछाडि सबै ब्रजवासीहरूले परमात्मा श्रीकृष्णको मान्यताका आधारमा पर्वत यज्ञ आरम्भ गरे। पर्वतलाई दही, पायस, खीर आदिको बलि चढाएर परमात्मा श्रीकृष्णले बताउनु भए अनुसार गोपहरू सबैले हजारौं ब्राह्मणहरू र सामुन्ने आएका अर्थात् अतिथि बनेकाहरूलाई अत्यन्त प्रसन्नतापूर्वक भोजन गराउनु भयो। त्यसपछि अत्यन्त श्रद्धा र भक्तिपूर्वक पूजा गरिएका गाईहरू र मेघका जसरी गर्जना गर्ने साँडेहरूले पनि व्रजका बासिन्दाहरूसँगै गोवर्धन पर्वतको परिक्रमा गरे। हे ब्राह्मण श्रेष्ठ, त्यसपछि पर्वतको शिखरमा परमात्मा श्रीकृष्णले म नै पर्वत हुँ भन्दै एउटा अनौठो किसिमको स्वरूप धारण गर्नुभयो र गोपहरूद्वारा समर्पण गरिएको अन्नको भोजन गर्न थाल्नुभयो। त्यसै समयमा भगवान श्रीकृष्णले आफ्नो बाल स्वरूपमा रहेर अन्य सबै गोपहरूसँगै पर्वतराजको टुप्पामा चढेर आफ्नै दोस्रो स्वरूपको पूजा एवं आराधना गर्नुभयो। ल हेर्नुहोस्, उहाँ नै गोवर्धन गिरिराज भन्दै हुनुहुन्छ, उहाँले नै पूजा गर्दै हुनुहुन्छ। स्वरूप दुईटा भएका छन्। ल हेर्नुहोस् है। त्यसपछि पर्वतराज अन्तर्ध्यान भएपछि गोपहरू आफ्नो मनोकामना अनुसारको वरदान प्राप्त गरेर गिरी यज्ञ समाप्त भएपछि फर्किएर आफ्ना गोठहरूमा आए। जय बोलौं भगवान श्रीकृष्णको जय होस्। ल हेर्नुहोस्,
पराशर ऋषि भन्नुहुन्छ मुनि मैत्रेयलाई अगाडि गएर महे प्रतिहते सक्रो मैत्रेयातिरुषान्वितः। हे मैत्रेय, यसरी आफ्ना लागि गरिँदै आएको यज्ञ पूर्ण रूपमा बन्द भएपछि इन्द्रले अत्यन्त क्रोधित हुँदै साम्वर्तक नाम भएको मेघहरूलाई भने। अब इन्द्रलाई रिस उठ्यो नि त, आफ्नो यज्ञ बन्द भयो, अब गिरिराज पर्वतको यज्ञ सुरु भयो, यो त राम्रो भएन। अब इन्द्रलाई रिस उठ्यो। साम्वर्तक नाम गरेको मेघलाई भने, हे मेघहरू, म तिमीहरूलाई आज्ञा दिन लागिरहेको छु, मेरो आज्ञा सुन। मैले तिमीहरूलाई जे जस्तो आज्ञा दिन्छु त्यसका विषयमा कुनै किसिमको विचार विमर्श नगरी तत्कालै त्यो कार्य कार्यान्वयनमा ल्याइहाल्नु, अर्थात् त्यो काम अत्यन्त चाँडै गरिहाल्नु। अत्यन्त दुर्बुद्धि भएका नन्दगोपले कृष्णको आश्रयका आधारमा उनले भनेका कुरामा पूर्ण रूपले हर्षपूर्वक सम्मति जनाउँदै अन्य सबै गोपहरू सहित सबै सम्मिलित भएर मेरो यज्ञ अर्थात् पूजा आराधना गर्न छोडिदिए। अब कृष्णको लैलैमा लागेर अरूतिरै पूजा गर्दैछन्। त्यसकारण ती मूर्ख गोपहरूको जीवन निर्वाहको कारक तत्व र गोपत्वको सारका रूपमा जुन गाईहरू रहेका छन्, ती गाईहरूलाई मेरो आज्ञाअनुसार तिमीहरूले वर्षा र वायुका माध्यमद्वारा अत्यन्त पीडित गराइदेऊ। म पनि त्यस पर्वतका अगाडि आफ्नो त्यो पर्वतभन्दा अल्गो ऐरावत हात्तीमा चढेर तिमीहरूले वायु र पानी छोड्दाका समयमा तिमीहरूलाई सहयोग गर्नेछु, अर्थात् तिमीहरूलाई मेरो सहायता उपलब्ध भइरहनेछ भनेर यसरी अब इन्द्रले हराए मेघहरूलाई। अब यहाँ यसरी देवराज इन्द्रले यस किसिमको आज्ञा दिइसकेपछि मेघहरूले गोपहरूका गाईहरूको पूर्ण रूपमा विनाश गर्नका लागि अथवा उनीहरूलाई पीडा दिनका लागि अत्यन्त भयानक हावाहुरीका साथमा पानी वर्षाउन आरम्भ गरिदिए। हे मुनीश्वर, त्यसपछि एक क्षणमा नै ती मेघहरूद्वारा वर्षाएको मुसलधारे पानीका प्रभावले पृथ्वी आकाश र सबै दिशा एक समान भए, अर्थात् सबै अवस्थालाई छुट्याउन नसकिने भयो। जलमय भयो पृथ्वी। मेघहरूको समूह पूर्ण शक्तिबाट चम्किएको बिजुलीको कोर्राको प्रहारबाट अत्यन्त भयभीत भएकाले आफ्नो आवाजले सम्पूर्ण दिशाहरूलाई पूर्ण रूपमा व्यक्त गराउँदै आरीबाट खन्याए जसरी नै पानी वर्षाउन थाले। पानी सानो परेन ल, हेर्नुहोस् है। यस प्रकार पानी भएका बादलहरू निरन्तर रूपमा अर्थात् एक छिन पनि नरोकिकन वर्षिरहेका कारणले सम्पूर्ण संसार पूर्ण रूपमा अन्धकारमय हुन लाग्यो। तलमाथि तथा सबैतिरबाट सबै दिशाहरू पूर्ण रूपमा जलमग्न भयो। त्यो अत्यन्त तेज गतिको वायुमय वर्षाका प्रभावले गाईहरूको कमर, जाङ, तिघ्राहरूको चाक्लो, भाग, गला, गर्दन आदि निष्क्रिय हुन लागे, काम नलागे सबै। ल हेर्नुहोस् है, कतिले प्राण परित्याग पनि गरेछन्। यस्तो अवस्थामा पुगे, कति मूर्छित भए। हे मुनीश्वर, कति गाईहरूको आफ्ना बाछाहरूलाई आफ्नै शरीरको ओतमा राखेर बसेका थिए। कयौं गाईहरू पानीको वेगमा आफ्ना बाछाहरू बगेका कारणले सन्तानविहीन भइरहेका थिए। अत्यन्त पीडित भएका बाछाहरूको गला वायुका प्रभावले काम्न थालेको थियो। ती सबैले अत्यन्त भयभीत स्वरमा बचाऊ बचाऊ भन्दै परमात्मा श्रीकृष्णलाई पुकार्न थाले। त्यो समयमा भगवान श्रीकृष्णसँग रक्षा गर भन्दै सहयोग माग्न थाले। हे मैत्रेय भन्नुहुन्छ यहाँ पराशर मुनि, त्यस समयमा गाई, गोपिनी र गोपहरू सहित सम्पूर्ण गोकुल अत्यन्त व्याकुल र भयभीत भएको देखेर परब्रह्म परमात्मा श्रीकृष्णले विचार गर्न थाल्नुभयो। उनका निमित्त यज्ञ नगरिएकाले अत्यन्त क्रोधित भएका देवराज इन्द्रले यो कार्य गरेका हुन्। पक्कै पनि अरू कसैले पनि गर्दैन। यस्तो अवस्थामा मैले अनिवार्य रूपमा सम्पूर्ण गोकुलको रक्षा गर्नै पर्दछ। अब म अत्यन्त धैर्यपूर्वक यो शिलामय अर्थात् ढुङ्गा भएको पर्वतलाई उखेलेर अर्थात् उचालेर त्यसलाई अत्यन्त ठुलो छाताका जसरी गोठमाथि धारण अर्थात् स्थापना गर्दछु, अथवा गोठमा मुनि ओत जसरी लागिन्छ अथवा छाता मुनि ओत जसरी लागिन्छ त्यस्तै म यो पर्वत उचालेर बनाउँछु, जसले गर्दा गोकुलको रक्षा होस्। भगवान श्रीकृष्णले अब यो विचार गर्नुभयो। प्यारा भक्त भागवतहरू, परमात्मा श्रीकृष्णले यसरी विचार गरेर गोवर्धन पर्वतलाई उचाल्नु भयो। प्यारा भक्त भागवतहरू, त्यसलाई आफ्नो लीलाका आधारमा आफ्नो हातको एउटा अम्लाले छातालाई जसरी नै थाम्न लाग्नुभयो भगवान श्रीकृष्णलाई। हेर्नुहोस् है,
पर्वतलाई माथि उचालेर छाता जस्तो बनाएपछि परमात्मा श्री जगन्नाथले मन्द मुस्कान सहित गोपिनीहरूसँग भन्नुभयो, तपाईहरू पूर्ण रूपमा निर्भय भएर यो पर्वतको ओढारमा आउनुहोस्, सबैजना आउनुहोस्, सबैजना आउनुहोस्, मैले यो अत्याधिक वर्षाबाट बस्ने व्यवस्था मिलाएको छु भनेर भगवान श्रीकृष्णले पर्वतमाथि उठाएर भन्न लाग्नुभयो। यो मैले बनाएको वायुसम्म नभएको ठाउँमा आएर अत्यन्त आनन्दपूर्वक एवं पूर्ण रूपमा निर्भय अर्थात् भय रहित भएर तपाईहरू बस्नुहोस्, आउनुहोस् भनेर बोलाउनुभयो सबैलाई। यो पर्वत खस्दैन, डराउनु पर्दैन, मैले थामेको छु, त्यसले पर्वत खस्छ कि भन्ने चिन्ता पनि लिनु पर्दैन। भगवान श्रीकृष्णले यसरी भन्दै बोलाउनु भयो। कति त डराइरहेका थिए नि त, होइन के गर्दैछन् यी कृष्ण, होइन के गर्दैछन्, यो माथिबाट झऱ्यो भने त कचाकुचुक भइन्छ त, डराइरहेका थिए। भगवानले भन्नुभयो चिन्ता लिनु पर्दैन। परब्रह्म परमात्मा श्रीकृष्णले यसरी बताइसकेपछि हावाहुरी र मुसलधारे पानीबाट अत्यन्त पीडित भएका गोप र गोपीहरूले आफ्ना अत्यन्त आवश्यकीय भाँडाकुँडा गाडामा राखेर गाईहरू सहित पर्वतको ओढारमा प्रवेश गर्न लागे। यसरी ओढारभित्र प्रवेश गरिसकेपछि ब्रजका बासिन्दाहरू हर्षित र आश्चर्यचकित भएर एकाग्रतापूर्वक एक नाश रूपमा हेरिरहेकाले परमात्माले पनि त्यस पर्वतलाई निश्चल अर्थात् अटल भावपूर्ण धारण गरिरहनुभयो, उचालिरहनु भयो। यसको मतलब हर्ष र प्रेमका प्रभावले आश्चर्यचकित आँखा भएका गोप र गोपिनीहरूले जसको प्रशंसा गरिरहेका थिए उहाँ परब्रह्म परमात्मा श्रीकृष्णले गोवर्धन पर्वतलाई थामिरहनु भएको थियो। गोपहरूको विनाश गराउन पानी भएका बादलले इन्द्रद्वारा अभिप्रेरित भएर निरन्तर रूपमा 7 रातसम्म, हेर्नुहोस् है प्यारा भागवतहरू, कति 7 रातसम्म, 7 दिन 7 रात भनिन्छ, अत्यन्त भयानक वर्षा गराइरहे, एक क्षण पनि पानी रोकिएन 7 दिनसम्म। परब्रह्म परमात्मा श्रीकृष्णले गोवर्धन पर्वतलाई उचालेर गोकुलको पूर्ण रूपमा रक्षा गरिरहनु भएको थियो। आफ्नो प्रतिज्ञा असत्य प्रमाणित भएकाले इन्द्रले पानी भएका बादलहरूलाई वर्षा नगराउन आज्ञा दिए। अन्तिममा गएर सकेनन् इन्द्रले, आकाश पूर्ण रूपमा बादल विहीन भयो, अब पानी पर्न छोड्यो। ल हेर्नुहोस् है, सकेनन् कसैले केही गर्ने। अत्यन्त सभा र स्वच्छ भएपछि इन्द्रका वचन असत्य प्रमाणित भयो। सबै गोकुलवासीहरू त्यहाँबाट निस्किए, फेरि आफ्नै स्थानतिर गए। त्यस पछाडि आश्चर्यचकित भएका गोकुलवासीहरूले हेर्दा हेर्दै परब्रह्म परमात्मा श्रीकृष्णले पनि त्यो गोवर्धन पर्वतलाई पहिलेका स्थानमा जस्तो थियो त्यस्तै स्थापित गरिदिनु भयो। जय बोलो भगवान श्रीकृष्णको जय होस्। ल हेर्नुहोस्, परमात्मा श्रीकृष्णले यसरी गोवर्धन पर्वतलाई उचालेर गोकुलको रक्षा गर्नु भएपछि देवराज इन्द्रका मनमा उहाँको दर्शन गर्ने कामना उत्पन्न भयो। होइन, यी त साँच्चै परब्रह्म नै हुन् कि के हो, साधारण गोप ग्वाल कृष्ण जस्तो ठान्दथे मैले त। अब इन्द्र पनि छक्क परेर हेर्नुहोस् है, दर्शन गर्ने इच्छा भयो। त्यसकारण शत्रु विजय देवराज इन्द्र आफ्नो महागज नाम भएको ऐरावत हात्तीमा चढेर गोवर्धन पर्वतमा आएर परब्रह्म परमात्माको दर्शन गरे। अब त्यहाँ देवराज इन्द्रले सम्पूर्ण जगतका रक्षक अधिपति परब्रह्म परमात्मा श्रीकृष्णलाई गोपको शरीर धारण गरेर गोप कुमारहरूबाट पूर्ण रूपमा घेरिएर गाईहरू चराइरहनु भएको देखे। हे ब्राह्मण श्रेष्ठ भनेर पराशर ऋषि भन्नुहुन्छ मुनि मैत्रेयलाई। त्यसपछि देवराज इन्द्रले पक्षीहरूमा सर्वोत्तम गरुडले पूर्ण रूपमा अदृश्य अवस्थामा रहेर आफ्ना पखेटाहरूद्वारा परब्रह्म परमात्माको शिरमा छाया परिरहेको अर्थात् सूर्यको प्रकाशलाई उहाँको शरीरमा पर्नबाट रोकिरहेको देखे। ल हेर्नुहोस्, त्यसपछि आफ्नो ऐरावत हात्तीबाट ओर्लिएर प्रसन्नताका कारणले प्रफुल्लित आँखा भएका देवराज इन्द्रले एकान्तमा केही मुस्कुराउँदै परब्रह्म परमात्मा श्री मधुसूदनसँग भन्न लागे। ल हेर्नुहोस्, अघि चाहिँ पीडा दिनका लागि पानी वर्षाउँदा गरेका थिए नि त, होइन? अब अहिले अहङ्कार चुर भयो। भगवानले पनि यही चाहनु भएको थियो कि इन्द्रले घमण्ड गरिराखेका छन्, मलाई जहिले पनि यिनीहरूले पूजा गरिहाल्छन् नि भनेर, अब यिनको घमण्ड चुर गर्नुपर्छ भनेरै त्यो यज्ञ पनि बन्द गराउनु भएको थियो र त्यो यज्ञलाई बन्द भन्दा पनि त्यो यज्ञ चाहिँ परिवर्तन गरिदिनु भएको थियो। ल हेर्नुहोस्, अब इन्द्रले आएर भन्न लागे, कृष्ण कृष्ण शृणु स्वेदम यदर्थ मोहमागतः त्वत् समीपम महाभाग नैता चिन्त्यम त्वयान्यथा। हे कृष्ण, म जुन लक्ष्य लिएर हजुरका नजिकमा आएको छु त्यसका सम्बन्धमा सुन्नुहोस्। हे महाभाग, यस विषयलाई हजुरले अन्यथा नसोचिदिनुहोस्।
हे सम्पूर्ण संसारका परम आधार अथवा आश्रय परमेश्वर, हजुरले यो पृथ्वीको भारको विनाश गर्नका लागि संसारमा अत्याधिक रूपमा बढिरहेको अन्याय र अत्याचारको विनाश गरेर धर्मको स्थापना गर्नका लागि पृथ्वीमा अवतार लिनुभएको हो। यस्तो रहेछ नि त कुरो त। अब इन्द्रले यसरी भन्न लागे, पृथ्वीमा आफ्ना लागि गरिँदै आएको यज्ञ रोकिएपछि अत्यन्त क्रोधित भएको मैले गोकुलको पूर्ण रूपमा विनाश गराइदिने लक्ष्य लिएर पानीले पूर्ण रूपमा भरिएका बादलहरूलाई पानी वर्षाउन आज्ञा दिएको थिएँ। उनीहरूले यस किसिमको पीडा दिए। हे प्रभु, मलाई माफ गर्नुहोस्, हे परमात्मा मलाई माफ गर्नुहोस् भन्दै अब इन्द्रले आएर भगवानको स्तुति गरिराखेका छन्। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरि नारायणको जय हो।